The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी स्थानीय तहको निर्वाचनका लागि प्रतिपक्षी एमालेको चुनावी रणनीति लगायत विषयमा सो पार्टीका एकजना नेता रविन्द्र अधिकारीसँग कुराकानी गर्दैछौं। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईको कुनै जिज्ञासा भए हामीलाई 5441 मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईहरुलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि नेकपा एमालेका नेता रविन्द्र अधिकारी हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अधिकारीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। हेलो हेलो, एमाले नेता रविन्द्र अधिकारीसँग हाम्रो सम्पर्क स्थापित हुन सकेको छैन। हामीले उहाँसँग एमालेको आगामी चुनावी रणनीति लगायत विषयमा केन्द्रित रहेर कुराकानी गर्न चाहेका हौं। आगामी वैशाख 30 गतेका लागि निर्धारण भएको स्थानीय तहको निर्वाचनको तयारीमा विभिन्न दलहरू चुनावी प्रचार प्रसारमा केन्द्रित भएका छन् भने अहिलेसम्मको अवस्था हेर्दा 5 दलीय गठबन्धनले प्रतिपक्ष एमालेसँगको प्रतिस्पर्धाका लागि गठबन्धन बनाएर अघि बढ्ने निर्णय गरिसकेका छन् र जिल्लाहरूमा धमाधम त्यही रूपमा चाहिँ तालमेलका निर्णयहरू पनि भएका छन्। यसैबीच नेकपा एमालेका नेता रविन्द्र अधिकारीसँग हाम्रो टेलिफोन सम्पर्क स्थापित भएको छ। अधिकारीज्यू, हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। सत्तारूढ दलहरू गठबन्धन गर्दै अघि बढिसकेका छन्, तपाईहरुको पार्टी एमाले चाहिँ के गर्दैछ? हाम्रो पार्टी पूर्ण रूपमा आउँदो स्थानीय निर्वाचनको तयारीको क्रममा छ। यसबीचमा हाम्रा स्थानीय कमिटीहरूदेखि लिएर केन्द्रीय कमिटीहरूले आफ्ना बैठकहरू सम्पन्न गर्ने र मूल रूपमा आउँदो स्थानीय निर्वाचनमा केन्द्रित भएर आफ्ना गतिविधिहरू सञ्चालन गर्ने काम हामीले गरिरहेका छौँ। युद्ध स्तरमा हाम्रो तयारी भइरहेको छ। सत्ता गठबन्धन दलहरू चुनावी तालमेल गरेर अघि बढ्ने अनि जिल्ला तहमा उहाँहरूको चाहिँ धमाधम त्यो खालको प्रक्रिया अथवा निर्णय गर्ने क्रम बढेको छ। तपाईहरु चाहिँ अब एक्लै निर्वाचन लड्न सकिन्छ भन्ने निष्कर्षमा पुगिसक्नु भएको हो? बिल्कुलै, हामी जुन हिसाबले तयारी गरेका छौँ, जुन हिसाबले हाम्रो संगठनात्मक स्थिति बलियो बनेर आइरहेको छ, जुन स्तरमा हाम्रो कार्यकर्ता पंक्ति परिचालित भएको छ र जुन हिसाबले हाम्रो पार्टी पुरानो लयमा फर्किएको छ, यसले गर्दाखेरिमा हामी एउटा सुदृढ संगठनको रूपमा, सुदृढ पार्टीको रूपमा हामी अगाडि बढिरहेका छौँ। किनभने हाम्रा आफ्नै तपाईको चाहिँ राजनीतिक मान्यताहरू, विगतमा हाम्रो सरकारले गरेका कामहरू र स्थानीय तहमा भएका कामहरूका विषयलाई लिएर हामी निर्वाचनमा जान्छौँ। नेकपा एमाले यो मुलुकको लोकतान्त्रिक तपाईको शक्ति हो, मूल शक्ति हो र नेपालको वामपन्थी आन्दोलनको पनि एउटा मूल प्रवाह हो। यो एउटा सुदृढ शक्तिको रूपमा हामीले विगतदेखि नै देखेका हौँ र अहिले पनि यसको स्थिति बलियो छ। त्यसकारण जस्तोसुकै गठबन्धनको स्थिति आए पनि हामी त्यसलाई सजिलैसँग पराजित गरेर नेकपा एमालेलाई स्थानीय निर्वाचनमा हामी चाहिँ विजय बनाउँछौँ भन्ने संकल्पका साथ हामी अगाडि बढिरहेका छौँ। अब गठबन्धन भए पनि नभए पनि हामी जुन हिसाबले तयारी गरिरहेका छौँ, जुन हिसाबले जनतामा नेकपा एमालेको प्रभाव छ, त्यसले गर्दाखेरिमा हामीलाई हाम्रो विजय अभियानमा कुनै तात्विक फरक पार्छ जस्तो हामीले महसुस गरिरहेका छैनौँ। किनभने विगतमा पनि हामीले देखेकै हो, आम रूपमा नेपाली कांग्रेस र नेकपा माओवादीको बीचमा गठबन्धन भएकै थियो। त्यो बेला पनि नेकपा एमालेले त्यो गठबन्धनलाई तोडेर आफ्ना राजनीतिक सिद्धान्तहरू जनतामा स्थापित गरेर आफ्ना प्रतिबद्धताहरू जनताको बीचमा राखेर 42% स्थानीय तहमा नेकपा एमालेलाई विजय प्राप्त भएको थियो। त्यसकारणले यो गठबन्धन हुने कुराले
नेकपा एमालेको विजय अभियानमा तात्विक फरक पार्छ भन्ने तपाईले लागिरहेको छैन। 2074 सालको स्थानीय निर्वाचनको दृष्टान्त दिएर भन्दै हुनुहुन्छ हामीले 42% मत जितेका थियौं, त्यसकारण यो पटक पनि हामीलाई गाह्रो छैन भनेर। तर पार्टी विभाजन भएको, यति धेरै नेताहरू बीचको रस्साकस्सी भएको, पार्टीभित्र अझै पनि 10 बुँदे पक्षधर हो या होइन भन्ने विषयले अन्तर्विरोधहरू कायम रहेकै बेलामा हिजोकै स्थितिमा ल्याउन सकिन्छ भनेर चाहिँ कसरी पत्याउने? होइन, अब 10 बुँदेको कुरा यहाँले जुन गर्नु भएको छ त्यो अब हाम्रो पार्टीको इतिहासमा एउटा चाहिँ विगत रह्यो र हिजोको त्यो विगतलाई आज हामीले यथार्थतामा त्यस्तो भेटिरहेका छैनौँ। सबै हामी नेकपा एमाले हौँ, पहिलो कुरा। दोस्रो कुरा, विभाजन जो अप्रिय त छँदै थियो, तर त्यसले सांगठनिक क्षेत्रमा नेकपा एमालेको इमेजमा कति प्रभाव पार्न सक्यो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, हामी त अब तल तल स्थानीय कमिटी गाउँमा पनि हामीहरू पुगेका छौँ र हेरेका छौँ नजिकबाट कि त्यो चैतिएर गएको शक्तिले हाम्रो शक्तिमा कति तपाईँको चाहिँ असर गरेको छ भन्ने बारेमा हामीले आफ्नै आकलन गरेका छौँ र त्यो अत्यन्तै न्यून रूपमा रहेको हामीले महसुस गरेका छौँ। तेस्रो कुरा चाहिँ जुन गठबन्धनका शक्तिहरूको बीचमा गठबन्धन भइरहेको छ, ती शक्तिहरूप्रति जनताको त्यति ठुलो रुचि रहेको हामीले पाइरहेका छैनौँ। किनभने नेपाली कांग्रेस र नेकपा माओवादी र अन्य शक्तिहरूको बीचमा जुन खालको अप्राकृतिक समीकरण भइरहेको छ, त्यो अप्राकृतिक समीकरण कुनै राजनीतिक उद्देश्यको लागि, कुनै मुलुकलाई दूरगामी प्रभाव दिनको निम्ति या मुलुकलाई विकासको मार्ग प्रशस्त गर्नको निम्ति नभइकन त्यो एउटा क्षणिक राजनीतिक स्वार्थको लागि र नेकपा एमालेलाई कहीँ कतै कमजोर बनाउन सकिन्छ कि भन्ने दुराशयका आधारमा भइरहेको हामीले महसुस गरेका छौँ। यो समीकरण बन्ने, गठबन्धन बन्ने भनेको त राजनीतिक स्वार्थ त अवश्य नै हुन्छ, स्वार्थ रहित त हुनै सक्दैन। यो परिस्थितिमा पनि तपाईहरुको पार्टीको नेतृत्वको सरकार भएको बेलामा संसदलाई पटक पटक विभाजन गरियो, मुलुकका राजनीतिक परिवर्तनहरू उल्टाउने प्रयास गरियो, अनि बाध्यतावश यो गठबन्धन बनिएको छ भनेर भन्नुभएको छ उहाँले। होइन, अब यस्तो हेर्नुहोस्, अब ताजा जनादेशको लागि जनतासँग जाने कुरा कहिल्यै पनि तपाईँको चाहिँ अस्वीकार्य कुरा हुनु नपर्ने हो। किनभने संसदमा जस्तो खालको हरकतहरू देखियो, जस्ता खालका तपाईँका समस्याहरू देखिए, जस्तो खालको गम्भीर्यता हुनुपर्ने हो त्यस खालको परिस्थिति देखिएन र मुलुकमा अस्थिरता देखिने सम्भावनाहरू देखिएको कारणले गर्दा संसदलाई विघटन गरेर ताजा जनादेशका लागि जाउँ भन्ने कुरा आफैमा एउटा सकारात्मक कुरा थियो। यद्यपि त्यसलाई अदालतले अस्वीकार गरेको स्थिति देखा पर्यो। अब हेर्नुहोस्, जहाँसम्म अब यो 5 दलीय गठबन्धनको कुरा गर्नुहुन्छ, उहाँहरूले त्यो कदमलाई जसरी व्याख्या गर्नुभएको छ, वास्तवमा धेरै भ्रामक कुराहरूलाई उहाँहरूले प्रचार गर्नुभएको छ। नेकपा एमाले स्वयं र त्यसको अध्यक्ष कमरेड केपी ओली यो देशको लोकतान्त्रिक आन्दोलनमा समर्पित एउटा व्यक्तित्व र समर्पित एउटा पार्टी हो र संविधान निर्माणका क्रममै पनि हामीले हेरौँ यस पार्टीको भूमिका र विगतका लोकतान्त्रिक आन्दोलनहरूमा पनि यो पार्टीको भूमिकालाई हेर्यौँ भने अब यी तपाईँको प्रतिगमन आदि इत्यादि गैर लोकतान्त्रिक भन्ने शब्दावलीहरूको चयन कुनै पनि अर्थमा जायज देखिँदैन। हेर्नुहोस्, खालि यसलाई के भने एउटा एजेन्डाको रूपमा अगाडि बढाउने कुरा भएको हो। अब नेकपा एमालेलाई कहीँ कतै कमजोर बनाउन सकिन्छ कि भन्ने दुराशयका आधारमा यो तपाईँको चाहिँ गठबन्धन भएको छ र गठबन्धनका शक्तिहरूको बीचमा जुन खालको आफ्नै खालका अवधारणाहरू विकसित भएका छन्, मलाई लाग्छ यो गठबन्धनले पनि आफूभित्रै गठबन्धन शक्तिहरूभित्र नै धेरै नकारात्मक सहउत्पादनहरू लिएर जाने सम्भावनाहरू पनि हामीले त्यो त तपाईहरुका लागि नै हितकर होला नि। यो गठबन्धन तपाईले व्याख्या गर्न खोज्नु भएको जस्तो यो हितकर छैन, त्यहाँ भित्र पनि विभिन्न खालका विचारहरू छन्, विभिन्न खालका सोचाइ छन् भन्यो भने त एमालेलाई किन डराउनु पर्यो त? यो गठबन्धनसँग डराउनु पर्ने? हामी त अनिलजी, हामी त डराएकै छैनौँ। नेकपा एमाले आफ्नो शक्तिका आधारमा, जनतामा भएको विश्वासको आधारमा हामीले आफ्ना नीति र सिद्धान्तहरूलाई जनताको बीचमा राखेको आधारमा र हामीले चाहिँ विगतमा गरेका कामहरूको छर्लङ्ग ऐना जनताको बीचमा हामीले राखेको आधारमा र हाम्रो जुन
हिजोको एउटा संगठनात्मक कडी टुटेको थियो। आज हामी एउटा पुनर्ताजगी प्राप्त गरेर पुरानै लयमा फर्केको आधारमा हाम्रा सबै कमिटीहरू तपाईँको चाहिँ व्यापक ढङ्गले निर्वाचनको तयारीमा लागेको अवस्थामा, गतिशीलता बढिरहेको अवस्थामा हामीले चाहिँ निर्वाचनमा डराउनु पर्ने कुनै कारणै छैन। गठबन्धन भए पनि हामी देशको सशक्त हामी चाहिँ मुकाबला गर्छौँ, प्रतिवाद गर्छौँ, जनताको बीचमा हामीले आफ्ना कुराहरू राख्छौँ र अहिलेसम्मको परिवेश हेर्दाखेरिमा गठबन्धन भए पनि नभए पनि हामीलाई निर्वाचनमा अगाडि बढ्नको निम्ति, विजयश्री प्राप्त गर्नको निम्ति कुनै अप्ठ्यारो चाहिँ देखिँदैन। जहाँसम्म मैले सङ्केत गर्न खोजेको कुरा के हो भने गठबन्धनभित्र आफ्नै खालका जटिलताहरू देखिएका छन् र त्यसले ल्याउने सहउत्पादनहरू उनीहरूकै लागि पनि प्रतिउत्पादक हुन सक्छ। जस्तो कि तपाईँको चितवनको काङ्ग्रेसले सशक्त प्रतिवाद गरिरहेको छ, सिङ्गो केन्द्रसँग चितवनको काङ्ग्रेस चाहिँ लडिरहेको स्थिति छ र आम रूपमा नेपाली काङ्ग्रेस र नेकपा माओवादीका कार्यकर्ताहरू र तिनका समर्थकहरू पनि एक किसिमको अन्यलमा परिरहेको स्थिति देख्छौँ हामीले। त्यसो भएको हुनाले उहाँहरूले गठबन्धन गर्नुहोस् या नगर्नुहोस् त उहाँहरूको कुरा भयो, तर हामी हाम्रो शक्तिका आधारमा मूलत जनताको बीचमा जान्छौँ र हामीलाई विश्वास छ, हामीले सङ्कल्प गरेका छौँ। नेकपा एमाले विश्वास लिएको छ, नेकपा एमाले आकलन गरेको छ कि आउँदो स्थानीय निर्वाचन नेकपा एमालेको पक्षमा हुनेछ। त्यो भनेको 2074 को स्थानीय तहको निर्वाचनमा प्रमुख र चाहिँ अध्यक्ष गरेर स्थानीय तहमा तपाईहरुले 294 सिट जित्नु भएको थियो प्रमुखको हिसाबमा। त्यति नै जित्न सकिन्छ भन्ने आत्मविश्वास छ अझै पनि? हैन, अवश्य पनि, किन त्यो मात्रै होइन। हेर्नुहोस्, हिजोको परिवेश र आजको परिवेशमा धेरै परिवर्तन भएको छ। हिजो हामीले सरकारमा रहेर गरेका कार्य सम्पादनहरू जनताको बीचमा हामीले राखेका छौँ र जनताले हामीलाई विश्वास पनि गरेको छ। राष्ट्रियताको पक्षमा नेकपा एमाले गरेको कामको सन्दर्भमा सबै हिसाबले जनताले मूल्याङ्कन गरिरहेको स्थिति छ र अन्य राजनीतिक दलहरूले पनि के गतिविधिहरू सञ्चालन गरिरहेका छन् भन्ने कुरा पनि जनताले देखिरहेको स्थिति हो र हामी नेकपा एमालेका कार्यकर्ताहरू हिजोभन्दा आज सघन ढङ्गले पार्टी काममा खटिएका छौँ, जनताको घरमा पुगेका छौँ, जनतासँगको सम्बन्धलाई हामीले बलियो बनाएका छौँ। त्यसकारणले हामीले 2074 सालको भन्दा अझ बृहत्तर स्थितिको सफलता हासिल गर्न सक्छौँ भन्ने हाम्रो विश्वास छ। एउटा मैले तपाईसँग बुझ्न चाहेको कुरा के हो भने यो चुनावको प्रचार प्रसार अथवा जुन खालको तयारीमा तपाईहरु जिल्ला जिल्लामा पुगिरहनु भएको छ नि, त्यहाँको एउटा सामान्य मतदाता, तपाईहरुको पार्टीको पनि होइन, कुनै पार्टीमा आबद्ध पनि छैन, त्यो मतदाताले तपाईहरुलाई प्रश्न सोध्यो कि गएको 5 वर्षमा तपाईहरुको पार्टीभित्रकै विभाजनका कारण अथवा अन्तर्कलहका कारण मुलुक राम्ररी अघि बढ्न सकेन, संसद दुई पटक विघटन भयो, तपाईहरुले के काम गर्नुभयो भनेर त्यो मतदाताले सोध्यो भने तपाईहरुसँग सपाट जवाफ के हुन्छ? हामीसँग सपाट जवाफ यो हुन्छ कि नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने एउटा ऐतिहासिक महत्त्वपूर्ण परिघटना थियो नेकपाको गठन। हामी यही भन्ने छौँ। त्यसलाई विविध कारणले जोगाउन सकिएन र त्यो एउटा दुर्घटनाको शिकार भयो। त्यो एउटा नेपालको कम्युनिस्ट आन्दोलनको लागि दुःखद पक्ष हो भनेर हामी भन्छौँ। दोस्रो कुरा, सरकारले गरेका कामहरूको सन्दर्भमा त हामीसँग फेरिस्त नै छ। हामीले यो गर्यौं, रोजगारीको क्षेत्रमा यो प्रयत्न भयो, पर्यटनको क्षेत्रमा यो प्रयत्न भयो, अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले गरेका प्रयासहरू यी हुन्, विकास र समृद्धिको क्षेत्रमा हामीले यी कामहरू गर्यौं भन्ने बारेमा त हामीले एउटा फेरिस्त नै तयार गरेका छौँ। त्यसो भएको हुनाले जनताले प्रश्न गर्नुहुन्छ, ठिक हो कि हामीले तपाईँको चाहिँ जनताले जुन विश्वास दिएको थियो 5 वर्षको लागि कतिपय कारणले गर्दाखेरिमा हामीले त्यो म्यान्डेटलाई जोगाउन सकेनौँ, तर त्यसको लागि मूलत नेकपा एमाले दोषी थिएन। त्यसका लागि अवसरको खोजीमा जाने र पार्टीभित्र अनावश्यक तरिकाले द्वन्द्व खडा गर्ने शक्तिहरू नै त्यसका मुख्य दोषी थिए। यसको हामीले विविध ढङ्गले चाहिँ प्रमाणित गर्ने कोसिस गरिरहेका छौँ र जनतालाई हामीले भनिरहेका छौँ, हामी सिङ्गो नेकपा चाहन्थ्यौँ, तर त्यो नेकपालाई विभाजन गर्नको निम्ति जुन शक्तिहरू क्रियाशील भए त्यतिले मात्रै नपुगेर नेकपा एमालेलाई समेत विभाजन गर्ने जुन तपाईँको चाहिँ हरकतहरू भए ती निन्दनीय थिए। जो पात्रहरू खडा भए ती कुनै न कुनै रूपमा कहीँ न कतैबाट
कम्युनिस्ट आन्दोलनको विपक्षमा परिचालित भए भन्ने हामी निष्कर्षमा छौँ भनेर हामी जनतालाई भनिरहेका छौँ। तपाईले यसो भनिरहँदा नि तपाईले सरकारले आफ्नो पालामा गरेको कामको चाहिँ सूची लिएर जनतामा जान्छौँ भनिरहँदा नि तपाईहरुकै पार्टीका केन्द्रीय नेताहरू जोडिएका आर्थिक अनियमितताका कुरा, भ्रष्टाचारका कुरा अझ नेकपा भित्रको अन्तर्कलहमा रहेका बेलामा प्रचण्ड र माधव नेपालहरूले लगाउनु भएको आरोप पत्र बोकेर अर्को पक्ष गयो भने चाहिँ के गर्नुहुन्छ? हैन, त्यो त जान पाइयो। हेर्नुहोस्, किनभने ती आरोप पत्रहरू कति फगत थिए, कति तपाईँको चाहिँ जाली थिए भन्ने कुरा पार्टी पंक्तिले बुझिसकेको छ र आम जनताको बीचमा पनि ती चिजहरू गइरहेका छन्। जहाँसम्म भ्रष्टाचारको कुरा गर्नुभयो, मुलुकमा कानुन छ, मुलुकमा तपाईँको चाहिँ न्यायिक निकायहरू छन्। यदि त्यस्तो भएको भए सायद नेकपा एमालेलाई अहिले सबभन्दा बढी दण्डित गर्ने प्रक्रिया सुरु हुन्थ्यो होला। त्यसकारण ती प्रक्रियाहरू पनि, ती कुराहरू पनि हामीले बुझेकै कुराहरू हुन्। अब जहाँसम्म नेकपा हुँदाको पार्टीको आन्तरिक जीवनको अस्वस्थताको कुरा यहाँले गर्नुभयो, त्यो अस्वस्थताका कारणले गर्दा नै तपाईँको चाहिँ अहिलेको परिस्थिति निर्माण भएको हो। त्यसको सुरुवात भयो कहाँबाट, हामीले त्यसको चाहिँ खोजी गर्नुपर्छ। जहाँसम्म लाग्छ त्यस खालको परिवेश नेकपा भित्र उत्पन्न हुनु दुःखद त छँदै थियो, तर त्यसका लागि नेकपा एमाले, जो अहिलेको नेकपा एमाले हो, त्यसको तपाईँको चाहिँ सम्पूर्ण रूपमा जिम्मेवारी लिन सक्दैन। किनभने जसले विवादहरू खडा गर्नुभयो, कृत्रिम विवादहरू खडा गर्नुभयो, जसले आफ्नै पार्टीको सरकार गिराउनका निम्ति हरकतहरू गर्नुभयो, जो आफ्नै पार्टीले प्रतिद्वन्दिता गरेर श्रेष्ठता हासिल गरेको राजनीतिक दलहरूसँग तपाईँको चाहिँ उहाँहरूले सहकार्य गर्ने तपाईँको चाहिँ सङ्कल्प गर्नुभयो, त्यस पश्चात उत्पन्न भएका समस्याहरू हुन्। हिजो नेकपा हुँदाखेरिमा भएका आन्तरिक द्वन्द्वहरूको पनि, आन्तरिक तपाईँको चाहिँ समस्याहरूको पनि हामीले समाधान गरेका छौँ, मतलब मूल्याङ्कन गरेका छौँ। त्यो ढङ्गले हाम्रो कार्यकर्ता पंक्ति तपाईँको चाहिँ प्रशिक्षित पनि भइसकेको छ। वास्तविकताबाट जानकारी तपाईँको चाहिँ कार्यकर्ता पंक्तिले लिइसकेको स्थिति पनि छ। अनिलजी, जस्तो तपाईँहरूको केही दिन अघि सम्पन्न भएको केन्द्रीय कमिटीले अनुमोदन गरेको अध्यक्ष केपी ओलीको राजनीतिक दस्तावेजमा के भनिएको थियो भने स्थानीय तहमा आवश्यकता र औचित्यका आधारमा तालमेल गर्न सकिन्छ। तपाईहरु माथि भन्दै हुनुहुन्छ हामी तालमेल गर्ने होइन, एक्लै लड्ने हो भन्दै हुनुहुन्छ, अनि फेरि तल चाहिँ औचित्यका आधारमा तालमेल गर्न सकिन्छ। यो संगति मिल्ने कुरा हो? होइन, आम रूपमा हामीले चाहिँ नेकपा एमाले आफ्नै शक्तिको आधारमा निर्वाचन लड्ने हो, तर कहीँ कतै त्यस्तो परिवेशहरू निर्माण भएको छ भने माथिल्लो कमिटीलाई नोटिसमा राखेर सहमतिका प्रयत्नहरू अरू दलहरूसँग पनि हुन सक्छ भन्ने आशयका आधारमा त्यो गरिएको हो। तर आम रूपमा हामी चाहिँ नेकपा एमाले आफ्नै शक्तिमा, आफ्नै बलमा, आफ्नै विश्वासमा, आफ्नै सङ्कल्पमा निर्वाचनमा जाने हो। त्यसमा कुनै हामीले चाहिँ दुविधा राखिराख्नु पर्ने आवश्यकता छैन। तर आवश्यकता र औचित्यका आधारमा चाहिँ चाहिने अवस्था आयो भने भोलि कुनै स्थानीय तहमा माओवादी केन्द्र वा एकीकृत समाजवादीसँग चाहिँ तपाईहरु तालमेल गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न? होइन, अब नेकपा माओवादीको सन्दर्भ अलिकति फरक र एकीकृत समाजवादीको सन्दर्भ अलिकति फरक हो भन्ने लाग्छ अनिलजी। कसरी? किनभने नेकपा माओवादीसँग थोरै धेरै अलिकति भए पनि शक्ति हामीले चाहिँ देखेका छौँ। एउटा दोस्रो कुरा, नेकपाबाट विभाजित भएको हो नेकपा माओवादी, तर नेकपा एमालेबाट तत्कालै तपाईँको चाहिँ विघटित भएको हो र उसको सम्पूर्ण क्रियाकलाप अहिले पनि नेकपा एमालेलाई बदनाम गराउने दुराशयका आधारमा भएको हुनाले अलिकति केही न केही फरकपन हामीले चाहिँ महसुस गरेका छौँ। यद्यपि उहाँहरूको बिचमा सहकार्य छ, त्यो सहकार्यले उहाँहरूलाई अलग ढङ्गले हामीले सम्पूर्ण रूपमा अलग व्यवहार चाहिँ हामीले गर्न चाहिँ सक्दैनौँ। तर तत्कालै तपाईँको चाहिँ नेकपा यससँग हामीहरूको चाहिँ सहकार्य आदि इत्यादि अगाडि बढ्ने सन्दर्भमा लोकल लेभलमा पनि धेरै अप्ठ्यारो विषय हो भन्न ठान्छु म चाहिँ। त्यो भनेको माओवादी केन्द्रसँग चाहिँ भोलि आवश्यकता देखियो, औचित्य देखियो भन्ने आधारमा चाहिँ तपाईहरुको कुनै न कुनै स्थानीय तहमा गठबन्धन हुन सक्छ, तर माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीसँग चाहिँ तपाईहरुको पानी बाराबारको स्थिति अलिकति अप्ठ्यारो देखिन्छ अनिलजी। यो विषयमा अलिकति अप्ठ्यारो चाहिँ देखिन्छ। यद्यपि माओवादीसँग पनि सहज
खालको परिवेश चाहिँ होइन। तर माओवादीसँग भन्दा पनि अझ अप्ठ्यारो चाहिँ नेकपा यससँग देखिन्छ। यद्यपि अब भोलि पार्टीको अब उपल्लो निकायले सचिवालयले के निर्णय गर्ला अथवा स्थायी कमिटी फेरि बसेर केही निर्णय गर्ला, त्यसको औचित्यताको बारेमा अलि बृहत ढङ्गले छलफल होला। तर अहिले परिवेश हेर्दाखेरिमा त्यस खालको परिवेश मैले देखिरहेको छु। हजुर अधिकारीज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेक लिन्छौँ। ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका जिज्ञासाहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि स्वागत छ श्रोता। कार्यक्रममा आज हामी स्थानीय तहको निर्वाचनका लागि प्रतिपक्षी एमालेको चुनावी रणनीति लगायत विषयमा केन्द्रित रहेर सो पार्टीका एकजना नेता रविन्द्र अधिकारीसँग कुराकानी गरिरहेका छौँ। अधिकारीज्यू, यहाँलाई ब्रेकपछि फेरि पनि स्वागत छ। हजुर, धन्यवाद छ अनिलजी। अब मैले यो स्थानीय तहको निर्वाचनसँगै जोडिएको र केही अघि चर्चामा आएको यो वामपन्थी एकताको विषयमा तपाईँको धारणा बुझ्न चाहे। तपाईँहरूकै पार्टीभित्रबाट फेरि पनि वामपन्थी एकताको आवश्यकता छ, यसमा जानुपर्छ भन्ने खालको बहसको सुरुवात भएको थियो। तर तपाईँहरूलाई त्यो बहसले त्यति धेरै छोएन नि, किन हो? होइन, हेर्नुहोस्, हामी अलिकति प्रश्न छौँ। हिजो त्यो एकता जुन भयो त्यो ऐतिहासिक एकता थियो, त्यसलाई जोगाउन सकिएन र नसके पनि हामी के भनिरहेका छौँ भने हिजो त्यो एकता प्रक्रियामा आउनुभएका पार्टीका नेताहरू कतिपय हाम्रो पार्टीमा हुनुहुन्छ। त्यसकारण नेकपा एमाले भनेको एकताको सिलसिला पनि हो भन्ने कुरालाई हामीले व्याख्या गरेका छौँ। एक। दोस्रो कुरा, हाम्रो विगतको अनुभवले पनि के चिजलाई सिद्ध गरेको छ भने वामपन्थी एकता यो अत्यन्तै आकर्षक कुरा हो, तर यसका लागि गृह कार्यहरू आवश्यक हुँदा रहेछन्। कुनै पनि यो ऐतिहासिक जिम्मेवारीलाई पूरा गर्नको निम्ति यसका यो सम्पन्न हुनुभन्दा अगाडि गर्नुपर्ने कामहरू धेरै हुँदा रहेछन् र अहिले तत्कालमा तपाईँको चाहिँ वामपन्थी एकताको कुरा अलिकति अपरिपक्व कुरा हुन्छ कि भन्ने हामीलाई लागेको हो। र नेकपा एमाले आफै पनि एउटा एकताको सिलसिला भएको हुनाले यसलाई चाहिँ अझै सुदृढ गरेर कतिपय विवादित विषयहरूमा पनि छलफल गर्ने, सहकार्य गर्दै जाँदाखेरिमा हुने तपाईँको अभ्यासहरूले त्यसलाई मेच्योर्ड बनाउने कुरा चाहिँ हुन्छ। तर तत्कालै तपाईँको चाहिँ वामपन्थी एकताका नाममा होइन हिजोको शक्तिलाई एक ठाउँमा जोडिहाल्ने स्थिति बन्दैन कि भन्ने कुरा मात्रै हो। भावमा यो कुरा ठिक भए पनि अहिले तपाईँको चाहिँ प्र्याक्टिकल्ली व्यवहारतः यो चाहिँ हामीले कार्यान्वयन गर्न सक्दैनौँ कि भन्ने प्रश्न मात्रै हो अनिलजी। हजुर, अब मैले तपाईँलाई श्रोताको प्रश्नतर्फ लैजान चाहे। धनकुटाबाट हाम्रा श्रोता तुलसीपुरी सोध्नुहुन्छ, तपाईँहरू अरू पार्टीले गरेको गठबन्धनलाई चाहिँ अप्राकृतिक गठबन्धन भन्ने अनि राष्ट्रिय प्रजातन्त्र पार्टीसँग तालमेलका लागि तयारी गर्ने, त्यो चाहिँ प्राकृतिक गठबन्धन हुन्छ भन्ने हो तपाईँहरूको धारणा? होइन, हेर्नुहोस्, अब हामीले राप्रपा नेपालसँग चुनावी तालमेल गरिहाल्ने भयौँ अथवा त्यो निष्कर्षमा पुगिसक्यौँ भन्ने कुरा पनि होइन। मैले के सन्दर्भमा मात्रै तपाईँको चाहिँ अघिल्लो प्रसङ्ग कोट्याएको हुँ भने कुनै एउटा राष्ट्रिय एजेन्डा तय गरेर मुलुकलाई तपाईँको चाहिँ यो मार्गमा हामी अगाडि बढाउन चाहन्छौँ भन्ने दृष्टिकोण नआइकन गरिने तपाईँको चाहिँ छासमिसे गठबन्धनले मुलुकलाई कुनै तपाईँको चाहिँ निकास दिन सक्दैन। एक। दोस्रो कुरा, गठबन्धन गर्नुको अर्थ एउटा मात्रै राजनीतिक शक्तिलाई निशानामा राखेर, नेकपा एमालेलाई मात्रै निशानामा राखेर त्यसलाई कसरी कमजोर बनाउन सकिएला भन्ने दुराशयका आधारमा गरिने गठबन्धनहरू बेठी गठबन्धनहरू हुन् भन्ने। त्यसो त 2074 सालको संघीय र प्रदेश सभाको निर्वाचनमा पनि त तपाईँहरूले काङ्ग्रेसलाई पराजित गर्नुपर्छ भनेर माओवादीसँग मिल्नु भयो नि? होइन, त्यो त हामीले त्यति बेला चुनावी मोर्चा सँगसँगै अब पार्टी एकता पनि गर्ने भन्ने एउटा अलिकति पछाडिसम्मको विषयलाई सोचेर हामीले अगाडि बढाएका हौँ। तर यहाँ त कस्तो छ भने एउटा बुर्जुवा शक्ति, अर्को रेडिकल शक्ति, अर्को तपाईँको चाहिँ कम्युनिस्ट हौँ भन्ने शक्ति, अर्को तपाईँको चाहिँ एउटा रिजनल शक्तिको बिचमा जुन खालको तपाईँको चाहिँ गठबन्धन देखियो, कहीँ कतै पनि राजनीतिक तपाईँको चाहिँ अलिकति नजिकीपन त्यसमा देखिएन क्या। त्यस कारणले गर्दाखेरिमा त्यो अप्ठ्यारो परिस्थिति
हामीले देखेका हौँ। जहाँसम्म यहाँले भन्नुभयो नि, आम रूपमा त नेकपा एमाले तपाईँको चाहिँ आफ्नै शक्तिमा गएको निर्वाचन पनि लडेकै हो र नेकपा माओवादीलाई त भोलि पार्टी एकतामा लिएर आउने, पार्टी एकता गर्ने भन्ने सन्दर्भसँग जोडिएर हामीले चाहिँ त्यस खालको एउटा निर्वाचनमा सहकार्य गरेका हौँ। अर्का श्रोता विकास कार्कीले काठमाडौँ चाबेलबाट सोध्नु भएको छ, तपाईहरूको पार्टी एमालेका कतिपय नेताहरूलाई नि आजका दिनमा माधव नेपाल र झलनाथ खनालहरू बिरानो लाग्ने तर कमल थापा र राजेन्द्र लिङ्गदेलहरू प्यारो लाग्ने, किन यसो हुँदैछ? होइन, त्यस्तो भएको छैन। किनभने राजनीतिमा तपाईँको उहाँहरू हामीसँग अब अलग भएर जानुभयो, नेकपा एमालेसँग कुनै राजनीतिक मत भिन्नता हामीले देखेका छैनौँ। र उहाँहरूले जुन हिसाबले अहिले नेकपा एमालेलाई कमजोर गराउने, त्यसलाई चाहिँ सकिन्छ कि कतै तपाईँको चाहिँ बदनाम गराउन भन्ने आशयका आधारमा धेरै अभिव्यक्तिहरू दिनुभएको छ। त्यस कारणले गर्दा उहाँहरूलाई पनि हामीले तपाईँको चाहिँ त्यही ढङ्गले एउटा हामीबाट विभाजित भएको शक्ति हो, त्यो यो नेपालको कम्युनिस्ट आन्दोलनको लागि विभाजन आवश्यक छैन र यो विभाजनमा फलाना नेताहरूले चाहिँ भूमिका खेल्नुभयो भन्ने आधारमा हामीले अभिव्यक्ति दिएका हौँ। जहाँसम्म अब राप्रपाको कुरा हो, अब एउटा राजनीतिक शक्तिसँग कुराकानी हुने कुरालाई हामीले अन्यथा लिनु हुँदैन। अहिले नै हामी उहाँहरूसँग सहकार्यमा जाने भन्ने टुङ्गो गरिसकेका छैनौँ। मैले अघि पनि यहाँहरूलाई निवेदन गरिसकेको छु। हजुर अधिकारीज्यू, आजका लागि निर्धारित समय सकिएको छ, हामीलाई समय दिनुभयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल, मेरो तर्फबाट पनि रेडियो कान्तिपुर र यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। श्रोता, भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र सागर खड्का र म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।